विश्वासको सङ्कटको यस घडीमा हामी वर्तमान गठबन्धनको सरकारलाई अत्यन्त विश्वास गरेको छौँ यो प्रचार प्रसार मात्रै नभएर निर्देशित अनुसन्धान निर्देशन र चाहिँ प्रचार प्रसार मात्रै होइन यथार्थमा जनताको सेवाकै लागि हो भन्ने कुरा बुझेर यो सरकार अगाडि बढिरहेको कुरा हामीले बुझेका छौँ त्यसकारण जुन देखापरेको समाजमा देखा परेको परे अप्ठ्यारो परेका जुन कुराहरू छन् जसलाई सेवा प्रवाह गर्ने कुराहरूमा धेरै अप्ठ्यारोहरू परेको महसुस गर्दाखेरि जनतामा यो विश्वास जा जगेर्ना गर्न आवश्यक पहल त सरकारबाट भइरहेकै होला तथापि भर्खरै जुन किसानलाई परेको मार्का छ अस्ति चैत्र बाह्र गतेको दिन हावाहुरी र असिना पानीले गर्दा पाकेको बाली भित्राउने बेलामा नवलपरासी पश्चिम विशेषतः का जनता अत्यन्त पीडामा रहेका छन् उहाँहरूको माग के रह्यो भनेदेखि कम्तीमा अब सरकारले जो जुन किसिमको विश्वसनीयता दिन्छु भनेर अगाडि बढेको छ उसले अवश्य पनि राहत स्वरूप केही कार्य अगाडि बढाउने छ धेरै ठुलो माग छैन एउटा विश्वसनीय ढङ्गको त्यसलाई सर्वेक्षण होस् र त्यसमा परेको जुन मार्क अप अप अप्ठ्याराहरू छन् जुन चाहिँ क्षतिहरू प छन् त्यसको आधारमा राहतहरू प्रदान गर्ने कार्य होस् किनभनेदेखि अहिले गहुँ सरसो तरकारी र दलहन सम् सम्पूर्ण नष्ट भएको अवस्था भएको छ र करोडौँ करोडौँको क्षति भएको छ जहाँसम्म व्यापारी वर्गको गुनासो छ राजस्व अनुसन्धानले राम्रै काम गरेको छ कि सबैलाई अत्याउने काम गरेको छ अनलाइन बिलिङको सिस्टम हुँदाहुँदै अनेक किसिमको पीडाहरू पीडादायक अप्ठ्यारो कुराहरू उठाएर जुन चाहिँ अप्ठ्यारो स्थिति सिर्जना गरेको छ त्यसले प्रत्यक्ष रूपमा किसानलाई असर गर्ने कुरा चाहिँ रहेको छ चा। किनभनेदेखि अब बाली काटिएपछि त्यो बेचिने ठाउँ तिनै ठाउँहरूमा बेचिन्छन् र त्यसलाई कसरी व्यवस्थित गर्ने सन्दर्भका कुरा व्यापारीहरूमा पर्ने भएको कुरा यहाँ म निवेदन गर्न चाहन्छु त्यसैसँग जोडिएको क्वारेन्टाइनको कुरा नवलपरासी महेशपुरमा हुनुपर्ने जुन व्यवस्था क्वारेन्टाइनको छ त्यसले गर्दाखेरि अन्ततः त्यो मार उपभोक्तामा पर्ने कुरा फेरि पनि म निवेदन गर्न चाहन्छु सरकारमा पटक पटक सामान्य सभामुख महोदय मार्फत अनुरोध गरिएको थियो कि त्यहाँ क्वारेन्टाइनको व्यवस्था अविलम्ब गरियोस् ताकि सुगमताको लागि किसानहरूलाई अन्तत किसानहरूलाई व्यापारीहरूलाई र उपभोक्तालाई समेत यसलाई फाइदा हुने कुरा भएकोले म यहाँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद